आज चाहिँ मेरो राइड चाहिँ यो है सो आई विल बी राइडिंग दिस स्कूटर टुडे इन्सेट्टो 125 सो हेलो गाइस वेलकम टु माय ब्लॉग टुडे आई एम राइडिंग स्कूटर इन्सेट्टो 125 व्हिच इज इम्पोर्टेड बाय क्लासिक व्हील्स इम्पोर्ट एक्सपोर्ट प्राइवेट लिमिटेड इट इज अ सिंगल सिलिंडर फोर स्ट्रोक इंजन स्कूटर which produces a power of 8.8 bhp and produces torque of 9.2 Nm at 5750 rpm yesko ekdam interesting kura chai yesko fuel tank chai 7.2 liters ko re japa scooter ma hudaina ni ta didi haina yesko chai tyo chai dami lagyo mala hai maji to catalog herera bhaneko hai sabai kura अनि यसको प्राइसको कुरा गर्दा चाहिँ 2,40,000 सबै कलरहरूको लागि यसको कलर भेरिएन्ट पनि धेरै छ है मैले चाहिँ त्यो अब दाइले हाम्रो रोशन दाइले भनेको एउटा भिडियो क्लिप चाहिँ लास्टमा इन्सर्ट गर्छु लास्टमा हुन्छ त्यो चाहिँ होइन त्यो चाहिँ नछुटाउनु होला चलाउनमा मजा आइरहेको छ स्कुटर है यसको अगाडिको पछाडिको ब्रेकिङ सिस्टम चाहिँ दुइटै डिस्क ब्रेकिङ छ है स्कुटरमा त्यो पनि राम्रै हो अफरोडिङ टेस्ट पनि भइरहेको छ यहाँ अनि अर्को इन्ट्रेस्टिङ कुरा है यो स्कुटरको बारेमा यसको साउन्ड चाहिँ बम्बाल छ है अब चाहिँ यो स्कुटर हेरौँ है कस्तो छ है सर स्कुटरको राम्रो र नराम्रो कुरा गर्नुपर्दा होइन मलाई लागेको कुरा है मलाई राम्रो लागेको कुरा र मलाई नराम्रो लागेको कुरा हो यो अरूहरूको चाहिँ अब आफ्नो आफ्नो विचार हुनसक्छ होइन त्यो मलाई राम्रो लागेको कुरा चाहिँ एकदम मैले धेरै फेस गर्ने प्रब्लम कि स्कुटरहरूमा फेस गर्ने प्रब्लम चाहिँ यो खुट्टाको रुम स्पेस लेग स्पेस हुन्छ नि लेग रुम स्पेस चाहिँ मलाई एकदम अरू स्कुटरमा चाहिँ ह्यान्डलमा ठोकिने प्रब्लम हुन्थ्यो होइन यो स्कुटरमा चाहिँ त्यस्तो छैन है यो स्कुटर चाहिँ अलिक अग्लो छ अरे अरू स्कुटरभन्दा अलिक अग्लो जस्तो मलाई लाग्यो होइन अग्लो पनि लाग्यो अनि यो खुट्टाको स्पेस पनि एकदम राम्रो छ है अनि ब्रेकिङ पनि यो स्कुटरको एकदम राम्रो छ है अनि स्ट्यान्ड अफ नभइकन स्टार्ट नहुने सिस्टम त्यसले एकदम धेरै एक्सिडेन्टहरू प्रिभेन्ट गरिरहेको हुन्छ है त्यो पनि एकदम राम्रो हो है यसको यस्तो राम्रो कुराहरू पनि छ है नराम्रो कुराहरू पनि मलाई लाग्यो है कुनै त्यो मेन भनेको चाहिँ यो हाम्रो पछाडिको नराम्रो कुरा है हाम्रो पछाडि बस्ने पिलियनको लागि चाहिँ फुटब्याग हुन्छ नि त्यो फुटब्याग चाहिँ स्विचवाला रहेछ क्या त्यो चाहिँ अलिकति पोसिबल हुँदैन नि त होइन त्यो चाहिँ बरु नर्मलै ठिक हुन्थ्यो क्या बिग्रिने चान्स पनि कम हुन्छ है त्यो नर्मल देखेको अलिक बेटर हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ होइन अनि अरू यसको नराम्रो कुरा गर्नुपर्दा त अरू त खासै त्यस्तो केही छैन मलाई त राम्रै लाग्यो है त्यो त्यो फुटपेकको चाहिँ अलिकति त्यो चाहिँ अझै बेटर हुनसक्थ्यो होला है मेरो विचारमा त्यो ऊ नराखेको भए बटन नराखेको भए चाहिँ इजी हुन्थ्यो क्या त्यो अब खुट्टा राख्नु हातले छिर्नलाई अलिक गाह्रो हुन्छ नि त बिग्रिने चान्स पनि बढी हुन्छ है त्यो चाहिँ इम्प्रुभ गरेको भए अझै राम्रो हुन्थ्यो होला है सो गाइस अब यो चाहिँ भयो मलाई राम्रो कस्तो लाग्यो मैले स्कुटरको बारेमा फिल गरेको कुराहरू चाहिँ मैले सेयर गरेको है अब यो राम्रो लाग्न सक्छ कसरी नराम्रो लाग्न सक्छ होइन त्यो आफ्नो आफ्नो ठाउँमा हुन्छ सो अब हाम्रो ओनर रोशन दाइले पनि केही भन्नुभएको छैन त्यो तिर हेरौँ है त अफिस त चाहिँ हाम्रो यहाँ सुरुमा चाहिँ हाम्रो स्टार्टिङ पनि हाम्रो क्लास पाइरहेको हो क्लास पाएर त्यसमा त्यसले हाम्रो त्यसपछि हाम्रो नयाँ नयाँ ब्रान्डहरू हाम्रो त्यो आइरहेको छ त्यो विषय गरेर स्कुटर इन्स्टिट्युट यसमा हाम्रो
यो भिडियोमा चाहिँ मलाई सब फुल भिडियो खिच्नमा चाहिँ मलाई अनिरुद्धले हेल्प गरेको है अनिरुद्धलाई थ्याङ्क यू है यहाँ बाहिर नि भनिरहेको छु यो भ्लगकोबाट पनि थ्याङ्क यू है अनिरुद्धलाई होइन मलाई धेरैवटा भिडियोमा हेल्प गरिसकेको छ है मैले चाहिँ यो भिडियो यस राम्रो बनाउनको लागि ट्राई गरेको हो है तपाईँहरूलाई कस्तो लाग्यो है भिडियो मन पऱ्यो भने लाइक गर्नु होला अनि कोही नयाँ भ्युअर्सहरू हुन्छ भने सब्सक्राइब गरिदिनु होला सो आजको लागि यति नै नयाँ भिडियोमा छिरिहाल्छु टिल देन स्टे सेफ राइट आर सी इन नेक्स्ट भ्लग